This video is dedicated to all the tea lovers. नमस्ते म समीक्षा बास्कोटा बास्कोटा ग्रुप अफ इंडस्ट्रीज प्राइवेट लिमिटेड को म कोओनर साथसाथै सीईओ को रूपमा कार्यरत छु हामीले 2015 मा पहिला मैले टी बार यु टी बारमा भएर म टी बारको बारेमा अलिकति कन्सेप्ट क्लियर पार्न चाहे हामीले 2015 मा टी बार जम्सी खेलमा ओपन गर्यौं र यसको ओपनिङ गर्नुपर्ने मेन कारण चाहिँ के थियो भन्दाखेरि नेपालमा सबैले बुझेको चिया भनेको सिटी सिटिया त्यो पनि दूध राखेको र चिनी राखेको कालो चिया थियो र टी बारको कन्सेप्ट चाहिँ काई पनि थिएन र पहिलो टी बार हामीले 2015 मा जम्सी खेलमा सुरु गर्यौं र यसको मेन उद्देश्य भनेको चिया भनेको चाहिँ आर्ट हो टी इज एन आर्ट र यो आर्टलाई बाहिर ल्याउनको लागि चाहिँ हामीले टी बार सञ्चालनमा ल्याएर यहाँ हामीले विभिन्न तरिकाबाट चियाहरू प्रस्तुत गर्न थाल्यौं र यो चिया कसरी बनाइन्छ नेपालमा 5 स्टारमै पनि साच्चै भन्ने हो भने कुन लेभलबाट चिया सर्भ गरिन्छ उम्लेको तातो पानीमा चिया राखिन्छ सक्यो तर हरेक चियालाई डिफरेंट डिफरेंट तरिकाले बनाउनु पर्ने हुन्छ राम्रोसित चिया बनाउन सकिएन भने तपाईले जुन फ्लेभर त्यो चियाबाट लिन खोजिरहनु भएको छ त्यो पाइदैन त्यही भएर बिसी टीबार चाहिँ एउटा एजुकेशन दिनको लागि चिया कसरी बनाउने चिया कसरी पिउनु पर्छ भन्ने अवेयरनेसको लागि र चियाको भेराइटी चाहिँ दूध राखेको चिया र कालो चियामा मात्र सीमित छैन भन्ने कुरा जानकारी दिनको लागि हामीले बिसी टीबार खोलेको र अर्को नयाँ कन्सेप्ट भनेको चाहिँ बारमा बसेपछि खाली बियर पिउने मात्र छ तर बारमा बसेर चिया पनि पिउन मिल्छ भन्ने कन्सेप्ट पनि इन्ट्रोड्युस गर्न खोजेको हो र यसमा हामीले बिजी टी बारमा यो इट्स काइन्ड अफ एक्सपीरियन्स यहाँ एक कप चिया खाँदाखेरि व्यक्तिले एउटा चिया कसरी बन्दो रहेछ कहाँ कहाँबाट आउँदो रहेछ र फाइनल मेरो कपमा पुग्दासम्म कसलाई असर गर्दो रहेछ त भन्ने कुरा पनि जानकारी पाउँछ र उसले चियाको एउटा एक्सपिरियन्स पनि गेन गर्छ र बिजी टी बारमा हामीले हाम्रो नर्मल लुज लिफहरू ग्रिन टी ब्ल्याक टी त्यस्तै गरेर कुमारी गोल्ड व्हाइट प्रकाश उलङ त्यो भयो हाम्रो नर्मल चियाहरू त्यस्तै गरेर हामीले 18 ह्यान्डमेड ब्लेन्ड्सहरू जुन ब्लेन्ड्सलाई हामीले बुद्धस ब्लेन्ड भनेका छौँ मिस्टेक मिलान्स फ्लावर गार्डन सिट्रस ग्रोप भनेका छौँ र यावत अरण्य ब्लेन्डहरू छन् यी ब्लेन्ड्सहरू चाहिँ हामीले एक्चुअल स्पाइसेसहरू युज गर्छौँ यहाँनिर कुनै एडेड फ्लेभर होइन यहाँ कुनै त्यो एडेड फ्लेभरहरू युज हुँदैन एक्चुअल स्पाइसेस जस्तै लेमन ग्रास हो भने एक्चुअल लेमन ग्रासको फ्लावर या त क्यामोमाइलको फ्लावर ओरेन्ज पिल जिन्जर टर्मरिक यी सबै कुराहरू चाहिँ हामीले बिजी टी बारमा इन्ट्रोड्युस गर्दै लगेका छौँ र पुरानो जुन एउटा आयुर्वेदले पनि इस्टाब्लिस गरेको भनौँ हाम्रो टी बारमा पाउने अर्को चिया भनेको वाता पिता काफा र यो दुई तिनवटालाई ब्लेन्ड गरेर थ्री दोसा भन्ने अब यो छुट्टै एक्सप्लेन गर्यो भने एकदमै लामो हुन्छ तर यो सबै आयुर्वेदसित रिलेटेड र चियामा मिसाइएका हर्ब्सहरू पनि सम्भव हाम्रो हेल्थलाई एकदमै बेनिफिट पुग्ने चिजहरू राखेर हामीले सञ्चालनमा ल्याएका छौँ त्यस्तै गरेर बास्कोटा ग्रुपको बिजी टी बार चाहिँ एउटा पाटो भयो सँगसँगै बास्कोटा ग्रुपले लोकल बजारमा यो हाम्रो चाहिँ इन्टरनेसनल मार्केटमा गइराखेको चिया हो कञ्चनजङ्घा टी स्टेटको ब्रान्डमा जान्छ केटी ब्रान्डमा यो हाम्रो ब्रान्ड हो र यसलाई लोकल बजारमा पनि सेल गर्नुपर्छ भनेर हामीले 2014 लोकल मार्केटिङ पनि सुरु गरेको र लोकल मार्केटिङमा अलिकति मैले आफ्नो स्टोरी कहाँनिर जोड्न चाहेँ भन्दाखेरि ब्याकग्राउन्डले म लयर हो म मेरो मास्टर्स सकेर युएसबाट 2010 फर्केँ आफ्नै ल अफिस सञ्चालन गरिरहेको थिएँ बिहा भयो बच्चा जन्मियो बच्चा जन्मेपछि सम्हाउ बच्चाको कम्प्लिकेसन्सको कारणले मैले फुल टाइम लिटिगेसन गर्न पाइनँ त्यो नगर्न सक्दाखेरि मैले के गरेँ त भन्दा ओके फाइन आई क्यान टेक माई चाइल्ड टु कोर्ट रुम देन आई क्यान टेक माई चाइल्ड टु बोर्ड रुम भन्ने इनिसिएटिभले चाहिँ लोकल मार्केटिङ गर्नुपर्छ भन्ने लाग्यो र लोकल मार्केटिङ हाम्रो कञ्चनजङ्घाको ल्याकिङ थियो हाम्रो एक्सपोर्ट हुन्थ्यो आफ्नै प्याकिङ युनिट थियो आफ्नै गार्डन छ तर लोकल मार्केटिङ चाहिँ ल्याकिङ थियो त्यही भएर हामीले लोकल बजारमा जानलाई यी विभिन्न बट्टाहरू बनाएर लोकल बजारमा गयौँ आजको दिनसम्म आइपुग्दाखेरि हामीले लोकल बजारमा राम्रो ब्रान्ड इस्टाब्लिस गरेको छौँ र हाम्रो 25-30 बट्टा चाहिँ लोकल बजारमा जान्छ त्यस्तै गरेर हामीले अहिले रिसेन्टली इन्ट्रोड्युस गरेको भनेको चाहिँ लोकल बजारको लागि मुन साइकल चिया मुन साइकल चिया आफैमा विशेष छ किन भन्दाखेरि म आफै पनि हरेक महिना 2 या 3 दिन चाहिँ एकदमै पिरियड्सको कारणले पेट दुखेर म रेस्टै गर्नुपर्ने मान्छे
त्यो भएको कारणले मलाई मात्र हो कि यो धेरैजनालाई हुन्छ भन्ने मलाई लागिराखेको थियो, धेरैजनालाई हुँदो रहेछ यस्तो. त्यो भइसकेपछि मेरो बहिनी जो युएसमा छ, डक्टर पनि हो, ऊ बास्कोटा ग्रुपको डाइरेक्टर पनि हो, सुदीक्षा बास्कोटा, ऊ नेचुरोपेथीमा पिएचडी गरिरहेछ, र उसले चाहिँ एउटा ब्ल्यान्ड क्रिएट गर्यो, जुन ब्ल्यान्डले गर्दाखेरि चाहिँ यो महिनावारीमा हुने समस्या, जुन पेट दुखाइ हुन्छ, अरू स्ट्रेसहरू हुन्छ, एङ्जाइटीहरू हुन्छ, त्यसलाई सल्भ गर्नको लागि उसले एउटा यस्तो ब्ल्यान्ड बनायो. त्यो ब्ल्यान्डलाई हामीले मुन साइकल चिया भनेर बजारमा लिएर आएका छौँ, र यसको चाहिँ धेरै राम्रो फिडब्याकहरू पनि आइसकेको छ. र हामी जे काम गर्दाखेरि पनि हामीले जुन ठाउँबाट पनि वुमेन इम्पावरमेन्टका कुराहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ छुनुपर्छ भन्ने एउटा कन्सेप्ट हो. त्यही अनुसारले यो आएको छ. र कञ्चनजङ्घा टी स्टेटको कुरा गर्दाखेरि, कञ्चनजङ्घा टी स्टेट चाहिँ भनौँ आजको 35-36 वर्ष अगाडि मेरो बुवाले सुरु गर्नुभएको चिया बगान हो. त्यतिखेर कोअपरेटिभ एक्ट थिएन, तर कोअपरेटिभ मोडलमा उहाँले सुरु गर्नुभयो, र आजसम्म पनि हामी गिभिङ ब्याक टु सोसाइटी भन्ने कुरालाई नै लिएर अगाडि बढिराखेका छौँ. जस्तै हाम्रो स्कलरसिप प्रोजेक्ट छ, फर्स्ट फेज र सेकेन्ड फेज भनेर. फर्स्ट फेजमा चाहिँ हाम्रो नर्सरीदेखि 10th बच्चाहरूले पढ्नुहुन्छ, र सेकेन्ड फेजमा चाहिँ टेक्निकल लाइनमा त्यहीँ पढेको कामदारको हाम्रो दाजुभाइहरूको छोराछोरीहरू चाहिँ अहिले गएर कोही भेटनरी डक्टर नर्सहरू पनि भइसक्नु भएको छ. र हाम्रो फर्स्ट फेज स्कलरसिपमा आजको दिनमा पनि 116 बालबालिकाहरू हुनुहुन्छ, र हालसम्म हामीले झन्डै 2400 बालबालिकालाई चाहिँ त्यहाँनिर शिक्षा दिइसकेका छौँ. त्यस्तै गरेर थ्रेप स्टोरको कन्सेप्ट हामीले ल्याएको छौँ. काउ ब्याङ्क प्रोजेक्ट भनेर हामीले फार्मर्सहरूको इकोनोमिक इम्पावरमेन्टको लागि काउ डिस्ट्रिब्युट गर्छौँ, र त्यो गाईबाट निस्केको दुध या त डेरी प्रडक्ट्सहरू उहाँहरूले बजारमा बेच्नुहुन्छ. त्यस्तै हामीले फ्री हाउसिङका कुराहरू गरेछौँ. हाम्रो फ्याक्ट्रीको मेजर वर्क फोर्स भनेको वुमेन हो. सो विभिन्न कुराहरू चाहिँ मैले भन्दै गयो भने एकदमै लामो हुनसक्छ, र मैले एकदम कट सर्टमा भनिराखेको छु. त्यस्तै गरेर अहिले हामीले टिबारमा सर्भ गर्ने केही चियाहरूको चाहिँ हामीले यो जो मान्छेले इनिसिएट गरेको उसलाई डेडिकेट गर्नुपर्छ भनेर केही चियाहरू चाहिँ त्यो नामाकरण गरेका छौँ. जस्तो गोल्ड टीलाई हामीले कुमारी गोल्ड भन्छौँ. कुमारी गोल्ड किन भन्छौँ भन्दाखेरि, कञ्चनजङ्घा टी स्टेटको फर्स्ट चिया रोप्ने भनेको चाहिँ हाम्रो मम्मी डम्बर कुमारी बास्कोटा हो. अनि उहाँको मिडल नेम कुमारी हो, र कुमारी भनेको चाहिँ नेपालमा हामीले लिभिङ गडेस भनेर पनि चिनेको छौँ. र हाम्रो बास्कोटा फ्यामिली र जुन हिसाबले उहाँले चिया बगान स्टाब्लिसमा या रोप्नमा गर्नुभयो र अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लागि लिभिङ गडेसै हो भनेर हामीले त्यो दुईवटा कुरालाई हाइलाइट गर्नको लागि गोल्ड टीलाई चाहिँ कुमारी गोल्ड भन्छौँ. त्यस्तै गरेर व्हाइट प्रकाश भनेर हामीले व्हाइट टीलाई चाहिँ प्रकाश भन्छौँ. प्रकाश भनेको लाइट. किन भन्दाखेरि यो सबै अवधारणा बुवाले ल्याउनुभयो, र गिभिङ ब्याक टु कम्युनिटी भन्नेलाई एकदमै हाइलाइट गर्नुभयो, र उहाँ आजको दिनसम्म आइपुग्दा पनि त्यो कम्युनिटीलाई यति धेरै लाइट दिनुभयो. अर्ग्यानिक मुभमेन्ट, जुन बेला हाम्रो चिया बगान स्टाब्लिस भयो 1984, अर्ग्यानिक भनेको कसैलाई थाहा नै थिएन. युएस पनि अर्ग्यानिकमा गइसकेको थिएन, तर हामीले चाहिँ त्यतिखेरै अर्ग्यानिक फार्मिङ स्टार्ट गरेर जुन लाइट सोसाइटीलाई प्रदान गर्नुभयो, त्यो भएर हामीले व्हाइट प्रकाश भनेर उहाँको नाम पछाडि गरेछौँ. त्यस्तै गरेर हामीले विभिन्न प्याकेजिङहरूमा चाहिँ नेपालको स्वयम्भू भए साङ्ग्रिला उलङ भनेर स्वयम्भूलाई, त्यस्तै गरेर मन्दिरहरूलाई पनि हाइलाइट गरेका छौँ, र हाम्रो नेपाली ब्रेकफास्ट भनेर हामीले एउटा चिया नै इन्ट्रोड्युस गरेका छौँ. हामीले सबै चिजहरू चाहिँ इङ्ग्लिस ब्रेकफास्ट सबैले चुनेको छ. नेपालमा चिया उत्पादन हुन्छ, तर नेपाली ब्रेकफास्ट भन्ने नाम कसैले सुनेको छैन. त्यो हिसाबले पनि हामीले नेपाली ब्रेकफास्ट ल्याइरहेका छौँ. र चियाको माध्यमबाट हाम्रो एउटै मात्र उद्देश्य के हो भन्दाखेरि, एउटा त अर्ग्यानिक फार्मिङमा लाग्नु पऱ्यो, एउटा चाहिँ कम्युनिटीलाई गिभिङ ब्याक टु कम्युनिटी मोडलमा जान पऱ्यो, र हामीमा जेमा सम्भावना छ त्यही चिजमा हामी लागेर अगाडि बढ्नुपर्छ, र नेपाललाई चिनाउनुपर्छ. त्यो त के को मार्फत भन्दाखेरि, चियाको मार्फतबाट नेपाललाई चिनाउनुपर्छ, र सँगसँगै विदेशमा मात्र होइन, लोकल कस्टमर र कन्ज्युमरलाई पनि चियाको बारेमा एजुकेट गर्नुपर्छ, अवेर गर्नुपर्छ भनेर हामीले टिबार पनि सञ्चालन ल्याएका छौँ, र लोकल बजारमा प्रडक्ट्सहरू पनि ल्याएका छौँ, जुन सर्वसुलभ मूल्यमा महानुभावहरू विभिन्न कन्ज्युमरहरूले खाइरहनु भएको छ. र मिस नगर्नुपर्ने दुईवटा कुरा कञ्चनजङ्घा टी स्टेटको बारेमा, कञ्चनजङ्घा टी स्टेट नेपालको पहिलो सर्टिफाइड अर्ग्यानिक टी गार्डन हो. यहाँ कहिले पनि केमिकल फर्टिलाइजर युजै भएको छैन, पहिलो सर्टिफाइड टी गार्डन हो. 1998 टी सर्टिफाइड भएको अर्ग्यानिक. र अर्को कुरा
तपाईँको अहिले ग्रिन टी सबैले बुझिराख्नु भएको छ, कञ्चनजङ्घा टी स्टेट नेपालको पहिलो ग्रिन टी प्रड्युसर पनि हो। यसरी हामीले चियाको मार्फतबाट अर्ग्यानिक फार्मिङलाई प्रमोट गरिराखेका छौँ, इन्भाइरोमेन्ट फ्रेन्डली चिजहरूलाई प्रमोट गरिरहेका छौँ, नेपालमा पाइने हर्ब्सहरूलाई प्रमोट गरिरहेका छौँ। हुँदाहुँदा हामीले टी बारमा पनि कस्तो गरिरहेछौँ भन्दाखेरि यी कन्टेनरहरू हुनलाई यो कन्टेनर एकदमै सिम्पल कन्टेनर हो। यो जहाँ बजारमा जहाँ पनि पाइन्छ चियाको फ्रेसनेस प्रिजर्भ गर्न हामीले यो कन्टेनर युज गर्छौँ। तर अब यसमा अलिकति अर्ग्यानिक फिल दिनको लागि यस्ता किसिमका आफै क्रिएटिभ आइडियाहरू लगाएर हामीले यो कुराहरू चाहिँ प्रमोट गरिराखेका छौँ। त्यस्तै गरेर हामीले टी बारमा सर्भ गर्ने यो जुन कपहरू छ यो सबै कस्टम मेड हो हामीले टी बारमा, र यो सबै हामीले भक्तपुरमा गएर सेरामिकको पटहरू कस्टम मेड बनाएको, र हामीले प्याकिङ गर्ने गिफ्ट आइटमहरू जुन छन् त्यो गिफ्ट आइटमहरू पनि सबै ब्याम्बो पर्स छ, नेपाली पेपर छ। आफ्नो रोजगारी सृजना गर्दै गर्दा, आफ्नो प्रडक्टलाई सेल गर्दै गर्दा अन्य दाजुभाइ दिदीबहिनीहरूको रोजगारी पनि सृजना होस् र नेपाली प्रडक्टहरूलाई नै प्रमोट गर्ने उद्देश्यले चाहिँ हामीले विभिन्न कन्सेप्टहरूमा काम गरिराखेका छौँ। विश्वभरि नै नेपाली चियालाई प्रवर्धन गर्ने हिसाबले अघि बढेका छौँ, र हामी सबैजना अहिले जो जो चियामा लागेका छौँ चियाको सेकेन्ड जेनेरेसन हो। र हामी सेकेन्ड जेनेरेसन किन लाग्यौँ भन्दाखेरि चिया नै एउटा यस्तो माध्यम हो जसले नेपाललाई पनि चिनाउन सक्छ, तपाईँले सोसाइटीलाई पनि राम्रो गर्न सक्नुहुन्छ, इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो, र नेपालमा चियाको सम्भावना एकदमै धेरै छ। त्यो सम्भावनालाई पहिचान गरेर नेपाली प्रडक्ट र विशेष गरी कृषि क्षेत्रमा पनि सम्भावना छ भनेर देखाउनको लागि हामी चिया क्षेत्रमा लागेर म पनि निरन्तर 7 वर्षदेखि निरन्तर रूपमा बिजिटी बार र बास्कोटा ग्रुपमा काम गरिराखेको छु।